हामी यो क्युबर्डै कन्टिन्यू गरौँ ल। अस्ति कतिवटा मैले तिमीलाई क्वेसन्स दिएको थिएँ त्यसको आन्सर गर भनेर सायद गरे होला, बुझ्दै पनि होला है, बुझ्दै ट्राई गर्नु। The volume of a rectangular parallel pipe or cuboid is 432 cc. cc भनेको cubic centimeter. If it is divided into two cubes of equal volumes, then find the length of each side of the cube. यो क्वेसनलाई यहाँ हेर नक्सामा एउटा क्युबर्ड दिएको छ रेक्टेंगुलर प्यारलल पाइप जुन चाहिँ को भोल्युम चाहिँ छ अरे 432 सीसी। 432 सीसी चाहिँ यो क्युबोइडको भोल्युम भयो। यो क्युबोइडलाई डिवाइडेड इन्टु टू क्युब्स अफ इक्वल भोल्युम, यसलाई काटेर दुईटा बराबर भोल्युम भएको क्युब बनायो अरे। भने क्वेसनले चाहिँ के भन्दैछ, यो बराबर भोल्युम भएको क्युबको प्रत्येक साइडको लेन्थ कति हुन्छ, प्रत्येक साइडको लेन्थ कति हुन्छ यो चाहिँ निकाल्नु पर्ने। यो क्युबको भोल्युम चाहिँ लेन्थ अफ साइड निकाल्नु पर्ने, सरी। अब त्यसको लागि नि सिन्स द भोल्युम अफ टू क्युब्स आर इक्वल, यो त बुझ्यो, यसलाई काटेर जुन चाहिँ यो दुईटा क्युब बनायो यो दुईटा क्युबको भोल्युम इक्वल छ। अब क्युबको भोल्युम कति बेला इक्वल हुन्छ, यदि त्यो क्युबको लेन्थ अफ साइड्स इक्वल भयो भने। अब यसको भोल्युम जति यसको भोल्युम त्यति नै हो भनेपछि के हुनु पर्यो, यसको प्रत्येक साइडको लेन्थसँग यसको प्रत्येक साइडको लेन्थ बराबर हुनु पर्यो हैन। अब यही साइडको लेन्थ चाहिँ कति हो भनेर क्वेसनले माग्दैछ। त्यसको लागि हामी के गर्छौँ, इच साइड अफ इच क्युबलाई ए मान्छौँ। यसको प्रत्येक साइडको भ्यालु ए भयो, यसको पनि सबैको साइडको भ्यालु ए भयो, यसको पनि ए नै भयो हैन, ए सेन्टिमिटर। त्यसो भने एउटा मात्रै क्युबको भोल्युम कति भयो, साइड क्युब ए क्युब सीसी। अब यहाँ माथि क्युबिक सेन्टिमिटर दिएको छ, यहाँ ए क्युब सीसी भयो हो। यदि यसको भोल्युम ए क्युब सीसी भयो भने यो पनि सेम क्युब हो, त्यस्तै क्युब, त्यति नै साइड भएको भनेपछि यसको पनि भोल्युम ए क्युबै भयो। त्यसो भने अब यहाँ के हुन्छ, यो क्युबोइडलाई काटेर दुईटा क्युब बनाएको नि हैन, भनेपछि यो क्युबोइडलाई काटेर दुईटा क्युब बनाएको हो भने यो दुईटा क्युबको भोल्युम जोड्दा यो क्युबसँग बराबर हुन्छ हैन। त्यसो भने कति हुन्छ, क्वेसनले के भनेको रहेछ, भोल्युम अफ फर्स्ट क्युब यसको भोल्युम प्लस भोल्युम अफ सेकेन्ड क्युब यसको भोल्युम जोड्दा भोल्युम अफ क्युबोइड यसको भोल्युमसँग इक्वल हुन्छ। त्यसो भने फर्स्ट क्युबको भोल्युम कति हो, ए क्युब, यो ए क्युब लगेर यहाँ लेखिदियो। अर्को क्युबको भोल्युम कति भयो, यसको पनि त्यही सेम ए क्युबै भयो, यो लगेर यहाँ लेखिदियो। भनेपछि ए क्युब प्लस ए क्युब इज इक्वल टु यो दुईटा क्युबको भोल्युम जोड्दा यति भयो। अब यो दुईटा क्युबको भोल्युम त यो क्युबको भोल्युमसँग इक्वल हुन्छ, इट इक्वल टु 432। अब त्यसलाई सल्भ गर्यो भने वी गेट ए इक्वल टु 6। त्यसमा ए को ए भनेको के हो, हामीले के सपोज गरेको थियो, इच साइड अफ क्युबलाई ए सपोज गरेको थियो। दस द लेन्थ अफ इच साइड अफ टू इक्वल क्युब्स इज 6 सेन्टिमिटर। यो क्युबको र यो क्युबको प्रत्येक साइडको भ्याल्यु 6 सेन्टिमिटर हुन्छ। दिस इज द आन्सर। क्वेसन नम्बर 10 यहाँ अलिकति चेन्ज छ। क्वेसन बुकको क्वेसन एक्ज्याक्ट चाहिँ होमवर्क गर तिमीहरू कि बुकमा चाहिँ यहाँ 25% को ठाउँमा 50% छ, त्यति मात्रै डिफरेन्स छ। इच साइड अफ अ क्युब इज डिक्रिज बाई 25%। एउटा क्युबको प्रत्येक साइडको लेन्थको भ्याल्यु 25% ले घट्यो भने देन वाट विल बी द रेसियो अफ भोल्युम्स अफ द ओरिजिनल क्युब एन्ड द डिक्रिज क्युब। त्यसरी लेन्थको लेन्थ घट्यो भने नि जुन चाहिँ घट्नुभन्दा अगाडिको ओरिजिनल क्युब हुन्छ र घटिसकेर जुन चाहिँ डिक्रिज क्युब बनिन्छ त्यो दुईटा क्युबको भोल्युमको रेसियो निकाल्नु पर्ने। क्वेसन बुझ्यो होला। अब त्यसको लागि हामी के गर्छौँ, भोल्युमको रेसियो निकाल्नु भनेपछि भोल्युम निकाल्नु पर्यो। पहिला भोल्युम निकाल्न हामीलाई के चाहिन्छ, साइडको भ्यालु चाहिन्छ। त्यो साइडको भ्यालु निकाल्नु पर्यो र भोल्युम निक्लिहाल्छ। जस्तो यहाँनिर हेर सल्युसनमा ओरिजिनल क्युब काट्नुभन्दा अगाडिको ओरिजिनल क्युबमा नि अब साइडको भ्यालु दिएको भएदेखि यहाँ कति हुन्थ्यो त्यो लेख्थ्यौँ हामी, तर यहाँ दिएको छैन। त्यसो हामी यहाँ सपोज गर्छौँ ओरिजिनल क्युबको लेट द लेन्थ अफ इच साइड अफ ओरिजिनल क्युब बी ए माने। त्यसो भए साइडको भ्यालु लेन्थको भ्यालु ए भयो भने भोल्युम कति भयो, ए क्युब क्युबिक युनिट भनेपछि ओरिजिनल क्युबको भोल्युम कति भयो, ए क्युब। अब डिक्रिज क्युब चाहिँ कस्तो दिएको छ,
ओरिजिनल क्युबको लेन्थ भन्दा 25% कम्ती लेन्थ भएको, 25% कम्ती लेन्थ भएको। अब त्यो भनेपछि यो डिग्रिज क्युबको लेन्थको भेल्यु कसरी निकाल्ने? 25% ले घट्यो भनेको छ नि, केबाट? ए भन्दा 25% कम्ती। त्यसो भए ए चाहिँ ओरिजिनल क्युबको लेन्थ भयो, माइनस 25% अफ ए। यदि 30% ले घट्यो भनेको भए 30% अफ ए, 50% ले घट्यो भनेको भए 50% अफ ए भयो, किनभने पर्सेन्टेज भनेको त आउट अफ 100 भनेको नि हैन। ए को 25% ले घट्यो भने चाहिँ सिलेक्सन। त्यसो भए यतिले चाहिँ घटे, यतिले चाहिँ घट्यो, 25% अफ ए यतिले चाहिँ घट्यो, केबाट? एबाट। ए भन्दा यति सानो, ए माइनस 25/100 इन्टु ए चाहिँ भयो डिक्रिज क्युबको इच साइडको लेन्थको भेल्यु। त्यसो यो कति भयो? 25/100 भनेको 1/4, 1/4 इन्टु ए भनेको a/4, यो ए त छँदैछ, ए माइनस a/4 कति हुन्छ? 3a/4, यो एलसिएम निकाल्दा हुन्छ हैन। त्यसो भए डिक्रिज क्युबको प्रत्येक साइडको लेन्थको भेल्यु भयो 3a/4। त्यसो भए साइडको भेल्यु 3a/4 भयो भने भोल्युम अफ डिक्रिज क्युब कति भयो? साइड क्युब, साइड कति छ? 3a/4। त्यसो भए 3a/4 को होल क्युब, क्युबिक युनिट, यो बुझ्यो होला। अब 3a/4 को होल क्युब भनेको 3 को होल क्युब 27, a को होल क्युब a क्युब, 4 को होल क्युब 64। त्यसो भए 27 a क्युब बाई 64 चाहिँ भयो डिक्रिज क्युबको भोल्युम। अब हेर ओरिजिनल क्युब, भोल्युम अफ ओरिजिनल क्युब इज टु भोल्युम अफ डिक्रिज क्युब। भोल्युम अफ ओरिजिनल क्युब इट इज a क्युब, डिक्रिज क्युब इट इज 27 a क्युब बाई 64। a क्युब क्यान्सल, उब्रियो 1:27/64। त्यसो यो भनेको 64:27 इज द आन्सर। ओके, वी मुभ अन टु क्वेसन नम्बर 11। यो चाहिँ अलिकति डिफरेन्ट छ ल, क्वेसन त इजी नै छ कि। लेन्थ, ब्रेथ एन्ड हाइट अफ अ क्युबिडल बक्स को रेसियो 3:2:1 छ भने र त्यो क्युबिडल बक्सको भोल्युमको भेल्यु 384 क्युबिक सेन्टिमिटर छ भने टोटल सर्फेस एरिया अफ द बक्स कति हुन्छ र लेन्थ अफ डायगोनल कति हुन्छ? यहाँ म टोटल सर्फेस एरिया अफ द बक्स निकाल्छु, लेन्थ अफ डायगोनल चाहिँ तिमीले आफै निकाल्नु ल। अब यसो सबभन्दा फर्स्टमा चाहिँ बुझ्नु पर्यो रेसियो। यो लेन्थ, ब्रेथ र हाइटको रेसियो दिएको हुन्छ नि, यो रेसियो भनेको चाहिँ यसरी बुझ्दा हुन्छ। यो केसमा यो क्युबिडल बक्सको लेन्थ 3 भयो भने यो ब्रेथ 2 भयो, यो हाइट 1 भयो भनेको हैन। यदि यो लेन्थको भेल्यु 30 भयो भने यो 20 भयो, यो 10 भयो, मल्टिप्लाइङ दिस रेसियो बाई 10। यदि यो लेन्थको भेल्यु 300 भयो भने यो 200, यो 100, मल्टिप्लाइङ बाई 100। त्यसो भए लेन्थ, ब्रेथ, हाइट कति हो त्यो थाहा छैन। ओके, त्यसले गर्दा हामी के गर्छौँ? यदि लेन्थ 3x हो भने अब 3 लाई मल्टिप्लाई गरे x ले, त्यसमा ब्रेथ कति हुन्छ? 2x, हाइट कति हुन्छ? 1 इन्टु x, इट इज x हैन। अब लेन्थ 3x, ब्रेथ 2x र हाइट x भयो। अब हामीलाई यो लेन्थ, ब्रेथ र हाइट निकाल्नु पर्यो भने यही चीजको भेल्यु निकाल्नु पर्यो। 3x कति हो, 2x कति हो, x कति हो। त्यसको लागि हामीलाई के चाहिन्छ? x को भेल्यु चाहिन्छ। अब यो लेन्थ, ब्रेथ, हाइटमा भएको x को भेल्यु निकाल्नु चाहिँ हिन्ट दिएको हुन्छ। यहाँ चाहिँ हिन्ट चाहिँ भोल्युम दिएको छ नि। अब लेन्थ 3x, ब्रेथ 2x र हाइट x भएको क्युबोइडको भोल्युमको फर्मुला, क्युबोइडको भोल्युमको फर्मुला थाहा छ, लेन्थ इन्टु ब्रेथ इन्टु हाइट। त्यसो भए भोल्युम भनेको लेन्थ इन्टु ब्रेथ इन्टु हाइट, इट इज इक्वल टु 384, इट इज गिभन। लेन्थ भनेको 3x, ब्रेथ भनेको 2x, हाइट भनेको x। त्यसो भए 3x इन्टु 2x इन्टु x भनेको भोल्युम इक्वल टु 384। देन मल्टिप्लाइङ 3 इन्टु 2, 6, x इन्टु x, इट इज x क्युब इज इक्वल टु 384। फ्रम दिस वी गेट x इज इक्वल टु 4। अब x को भेल्यु 4 पायो भने लेन्थ कति भयो? 3 इन्टु 4 12, ब्रेथ 2 इन्टु 4 8, हाइट 1 इन्टु 4 4, लेन्थ भयो 12, ब्रेथ भयो 8, हाइट भयो 4। अब लेन्थ, ब्रेथ, हाइटमा चाहिँ युनिट यहाँ माथि त थिएन, 3x 2x x मात्रै थियो। यहाँ हामीले सेन्टिमिटर सेन्टिमिटर युज गर्यो। किन भन्दा यो लेन्थ, ब्रेथ र हाइटमा जुन चाहिँ x चाहिन्छ त्यो x चाहिँ हामीले कहाँबाट निकाल्यौँ? भोल्युमबाट। भोल्युमको युनिट के छ? क्युबिक सेन्टिमिटर। भनेपछि भोल्युम क्युबिक सेन्टिमिटर भयो भने लेन्थ के हुन्छ? सेन्टिमिटर हुन्छ नि हैन। त्यसमा लेन्थ, ब्रेथ, हाइट भेट्यो। अब यहाँ
टोटल सर्फेस एरियाको फर्मुला 2 इन्टु यो थाहा छ भने जस्ट रिप्लेस द भ्याल्युज अफ L, B and H by 12, 8 and 4 टु गेट द आन्सर। आन्सरमा के निकालेको एरियाको युनिट के हुनुपर्ने स्क्वायर सेन्टिमिटर, यदि लेन्थ र हाइट सेन्टिमिटरमा छ भने। ओके, यो क्वेसनमा यो माथिको क्वेसन चाहिँ बुकमा यो छ कि यो क्वेसनलाई नि यसरी पढ्दा पनि भयो। द लेन्थ अफ ब्रास प्लेट अफ अ स्क्वायर सेप्ड बेस इज x सेन्टिमिटर। एउटा ब्रास प्लेट, क्युबोइडल ब्रास प्लेट जसको बेसमा चाहिँ स्क्वायर छ, त्यो स्क्वायरको प्रत्येक साइडको भ्याल्यु x छ। यो पनि x भयो, यो पनि x भयो, यो पनि x भयो, यो पनि x भयो। थिकनेस 1 मिलिमिटर, थिकनेस भनेको हाइट बुझ्दा हुन्छ। यो 1 मिलिमिटर भयो, यो 1 मिलिमिटर भयो, यो 1 मिलिमिटर भयो, यो 1 हैन। र यो प्लेटको वेट ओजन गर्यो भने इट इज 4725 ग्राम्स भयो भने, अनि अर्को हिन्ट दिएको छ इफ द वेट अफ 1 क्युबिक सेन्टिमिटर ब्रास इज 8.4 ग्राम। यो चाहिँ के भनेको भन्दा नि यहाँभित्र कति क्युबिक सेन्टिमिटर ब्रास छ हैन, त्यो जम्मै क्युबिक सेन्टिमिटर ब्रासमा 1 क्युबिक सेन्टिमिटर ब्रासको ओजन चाहिँ 8.4 ग्राम हो भने x को भ्यालु कति हुन्छ? x भनेको यो बेसको साइडको भ्यालु कति हुन्छ हो। अब यसमा हेर ल, यहाँ के गर्नुपर्छ, स्क्वायर बेस दिएको छ जसको साइड x सेन्टिमिटर दिएको छ, त्यसको x सेन्टिमिटर स्क्वायर बेसको साइड भयो भने एरिया अफ द बेस कति भयो? साइड स्क्वायर, इट इज x स्क्वायर। थिकनेस दिएको छ 1 मिलिमिटर। अब यहाँ माथिको युनिट सेन्टिमिटर, यहाँको युनिट मिलिमिटर, मिलेन। त्यसमा मैले यहाँ के गर्नु पर्यो, कि त सेन्टिमिटरलाई मिलिमिटर बनाउनु पर्यो, कि त मिलिमिटरलाई सेन्टिमिटर बनाउनु पर्यो। हामीलाई के थाहा छ अब 10 मिलिमिटर भनेको 1 सेन्टिमिटर हो भने 1 मिलिमिटर कति हुन्छ? 1/10 सेन्टिमिटर। त्यसो भने 1 मिलिमिटर भनेको कति भयो? 1/10 सेन्टिमिटर भयो थिकनेस हैन। अब यहाँ के निकाल्नु पर्यो? भोल्युम अफ द प्लेट, किनभने यहाँ के भनेको छ भ्यालु अफ x निकाल्नु लागि चाहिँ हामीले यो 1 क्युबिक सेन्टिमिटर ब्रासको ओजन दिएको छ नि त हैन। त्यसो हामीले पहिला भोल्युम निकाल्नु पर्यो। भोल्युम निकाल्दा के गर्छौं? खासमा भोल्युम भनेको लेन्थ इन्टु ब्रेथ इन्टु हाइट हो। अब यसमा जुन चाहिँ लेन्थ इन्टु ब्रेथ छ, यो लेन्थ इन्टु ब्रेथ भनेको त एरिया अफ द बेस हो नि इन्टु हाइट। त्यसो भए भोल्युम अफ द प्लेट भयो एरिया अफ द बेस इन्टु थिकनेस अथवा हाइट। एरिया अफ द बेस कति छ? x स्क्वायर, माथि निकालेको छ। थिकनेस दिएको छ 1/10, यो भोल्युम भयो cc हैन। त्यसो भने यो कति भयो? x स्क्वायर बाइ 10 क्युबिक सेन्टिमिटर। यो भयो टोटल भोल्युम अफ ब्रास इन दिस प्लेट चाहिँ x स्क्वायर बाइ 10 क्युबिक सेन्टिमिटर। अब यो टोटल भोल्युममा 1 क्युबिक सेन्टिमिटर ब्रासको वेट दिएको छ 8.4 ग्राम। त्यसो 1 क्युबिक सेन्टिमिटरको वेट 8.4 ग्राम भयो भने 2 भएको भए इन्टु 2 हुन्थ्यो, 3 भएको इन्टु 3 हुन्थ्यो। तर यहाँ चाहिँ कति छ? x स्क्वायर बाइ 10 cc छ नि। देयरफोर weight of x square by 10 cc brass is equal to कति भयो? 8.4 into x square by 10, x square by 10 times यति चाहिँ भयो weight। यो is equal to, यो त बुझ्यो होला हैन। यहाँ यो पोइन्ट रिप्लेस गरेर यहाँ 100 बनायो, 84 x square by 100 ग्राम चाहिँ भयो weight in terms of x। अब क्वेसनले चाहिँ यही वेटको भ्यालु दिएको छ 4725 ग्राम भनेपछि यहाँ के भयो? वेट अफ द प्लेट इज इक्वल टु दिएको छ, और वेट भनेको यो, यसको भ्यालु 4725 ग्राम भयो, और प्लस मल्टिप्लाई गर्दा 84 x स्क्वायर इज इक्वल टु 100 इन्टु 4725 ग्राम। x स्क्वायरको भ्यालु यति हुन्छ। अब यहाँ हामीले के भेट्यो? x को भ्यालु स्क्वायर रुट अफ 5625 भेट्यो नि। अब 5625 को स्क्वायर रुट निकाल्दा चाहिँ के गर्छ हामी? यो 5625 को फ्याक्टर्स निकाल्छ है। यो फ्याक्टर यति हुन्छ गरी हेर, 5 इन्टु 5 इन्टु 5 इन्टु 5 इन्टु 3 इन्टु 3। अब यहाँ स्क्वायर निकाल्दा के गर्नु पर्यो? एक जोडी 5 को एउटा 5 बाहिर, दुईटा 5 को एउटा 5 बाहिर, फेरि अर्को दुईटा 5 को एउटा 5 बाहिर, दुईटा 3 को एउटा 3 बाहिर गर्दा 5 इन्टु 5 इन्टु 3 भनेको 5 5 25 इन्टु 3 भनेको 75 सेन्टिमिटर इज द भ्यालु अफ x। ट्राई गर्नु होला घरमा। क्वेसन नम्बर 1, यो क्वेसन नम्बर 1 अघि मैले भनेको थिएँ नि क्लिप 1 मै गरेको छ, खाली त्यहाँ
25% मा गरेको छ या 50% बनाएको छ, यो चाहिँ बुकको क्वेसन, यो ट्राई गर्नु। नम्बर 2, इट इज भेरी इजी। द एरिया बेस अफ क्युबोइडल प्लेट इज 63 स्क्वायर सेन्टिमिटर एन्ड थिकनेस अफ द प्लेट इज 0.2 डेसिमिटर। यहाँ चाहिँ खालि तिमीले युनिट चेन्ज गर्न सिक्नुको लागि मैले दिएको, यो डेसिमिटरलाई सेन्टिमिटर बनाएर भोल्युम निकाल्नुपर्छ ल। नम्बर 3, the length, breadth and height of a cubical box are x 12 cm and 8 cm. Length, breadth, height को भेल्यु x 12 cm and 8 cm भयो भने र भोल्युम अफ द ब्लक 1344 cc क्युबिक सेन्टिमिटर भयो भने टोटल सर्फेस एरिया, लेन्थ, यो सजिलो छ हैन, लेन्थ इन्टु ब्रेथ इन्टु हाइट इज इक्वल टु 1344, त्यहाँबाट निक्लिन्छ x को भेल्यु। अब x निक्लेपछि लेन्थ पायो, ब्रेथ र हाइट अलरेडी दिएको छ, लेन्थ ब्रेथ हाइट पायो भने सर्फेस एरिया कसरी निकाल्छ, डायगोनलको लेन्थ कसरी निकाल्छ, बेसको एरिया कसरी निकाल्छ। ओके, यो तीनटा गर्नु। अल्सो ट्राई क्वेसन नम्बर 12 गणित प्रकाश, स्कुल बुकको क्वेसन नम्बर 12 ट्राई गर्नु ल।